नमस्कार, एनटीभी कोल्हापुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दीपा थापा। विवाद सिर्जना भएपछि रोकिएको बाजुराको बुढीगंगा नगरपालिकामा अन्तत स्थानीय चुनाव अन्तर्गत आज मतदान सम्पन्न भएको छ। 753 पालिका मध्ये बाँकी रहेको यो पालिकाको चुनाव सकिएसँगै स्थानीय तहका सबै पालिकाको निर्वाचन सकिएको छ। सबैजसो पालिकाको नीति कार्यक्रम बजेट सार्वजनिक भइसकेको छ। आज मात्रै निर्वाचन सकिएको पालिकाको गति कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। आजको समाचार: असार महिनाको चर्को गर्मीमा दुई दिनदेखि रूपन्देहीको बुटवल क्षेत्रमा विद्युत नहुँदा स्थानीयमा परेको समस्या, अनि बेलायती प्रधानमन्त्री बोरिस जोनसोनले राजीनामा दिनुभएको खबर पनि। तर शुरूमा प्रमुख समाचार। बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय चुनाव अन्तर्गत आज मतदान सम्पन्न। 9117 मत खसेको जिल्ला निर्वाचन कार्यालयको भनाई। जिल्ला अस्पताल सल्यानमा अक्सिजन प्लान्ट जडान। प्लान्ट जडानपछि सल्यानसँगै छिमेकी जिल्लावासी पनि लाभान्वित हुने विश्वास। लुम्बिनी प्रदेश सरकारद्वारा दाका किसानलाई प्रतिफलमा आधारित अनुदान वितरण। अनुदान पाएपछि किसानहरू उत्साहित। बेलायती प्रधानमन्त्री बोरिस जोनसोनद्वारा राजीनामा। राजीनामासँगै अब बेलायतमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुन्ने प्रक्रिया शुरू। र नेपाली राष्ट्रिय क्रिकेट टीम क्यानडामा तयारी सकेसँगै आज स्कटल्यान्ड जाँदै त्रिकोणात्मक सिरिज असार 27 गतेदेखि शुरू हुने। बाजुराको बुढीगंगा नगरपालिकाको चुनाव कड़ा सुरक्षाका बीच सम्पन्न भएको छ। सबै मतदान केन्द्रमा बिहान 7 बजेबाट शुरू भएर साँझ 5 बजे सम्पन्न भएको मुख्य निर्वाचन कार्यालय बाजुराले जनाएको छ। बुढीगंगामा नगरपालिकामा 13,659 मतदाता रहेका छन्। कुल मतदाताको 66.75% मत खसेको जिल्ला निर्वाचन अधिकारी नवराज अवस्थीले बताउनुभयो। वैशाख 30 गते भएको चुनावमा भने 75.58% मत खसेको थियो। बुढीगंगा 9 को त्रिशक्ति मतदान केन्द्रमा सामान्य विवादपछि प्रहरीले थप झडप हुन नदिन हवाई फायर गरेको थियो। अन्य ठाउँमा भने कुनै पनि विवाद नभएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। मतपेटिका संकलन गरेर आजै मतगणना गर्ने तयारी पनि रहेको छ। नगर प्रमुखमा नेपाली कंग्रेसबाट रगबहादुर खाती र नेकपा एमालेबाट रामबहादुर बानिया उम्मेद्वार रहेका छन्। 7/30 निर्वाचन भएको बुढीगंगा नगरपालिकामा विवादका कारण पुनः मतदान गर्ने निर्वाचन आयोगले निर्णय गरेको थियो। 7/30 भएको चुनावमा बुढीगंगाका 10 वडा मध्ये 6 वटामा विवाद भएको थियो। चालू आर्थिक वर्ष पूरा हुन अब 9 दिन मात्र बाँकी रहँदा लुम्बिनी प्रदेश सरकारले 56% बजेट मात्र खर्च गरेको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षको जेठ मसान्तसम्म कुल बजेटको 45.33% बजेट खर्च गरेको थियो। खर्च रकम अहिलेसम्म 55.80% पुगेको छ, जसमा चालूतर्फ 67.51% र पुँजीगततर्फ 54.39% रहेको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि 40,95,97,00,000 रूपियाँको बजेट पारित गरेको थियो। यसमा 22,85,51,00,000 रूपियाँ खर्च भएको लुम्बिनी प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। प्रदेश सरकारले पछिल्लो 20 दिनको अवधिमा 10.47% बजेट खर्च गरेको छ। बाँकी रहेको 10 दिनमा प्रदेश सरकारले थप 10% खर्च गर्ने अनुमान गरिएको छ। असार मसान्त नजिक आउँदै गर्दा खर्चको दर पनि बढ्दै गएको प्रदेश लेखा नियन्त्रक दीपक गेवालीले जानकारी दिनुभयो। गत आर्थिक वर्ष भने प्रदेश सरकारले बजेटको करिब 90% खर्च गरेको थियो। प्रदेश सरकारका आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्माले प्रदेश सरकारले चालू आर्थिक वर्षको असोजमा प्रतिस्थापन बजेट ल्याउँदा खर्चमा ढिलाइ भएकाले बजेट खर्चमा कमी आएको बताउनुभयो। गत असार 12 गतेदेखि स्थगित भएको कर्णाली प्रदेश सभाको बैठक नेकपा एमालेको अवरोधका कारण नियमित स्थगित हुँदै आएको छ। संसद सञ्चालनका लागि सरकार र प्रतिपक्ष बीच सर्वदलीय बैठकमा सहमति जुट्न नसक्दा प्रदेश सभा चल्न सकेको छैन।
आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट माथिको सैद्धान्तिक छलफल सकिए पश्चात आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले दिएको जवाब चित्त बुझ्दो नभएको भन्दै एमालेले अवरोध गरेपछि प्रदेश सभा बैठक बस्न नसकेको हो। मुख्यमन्त्री रोजगार कार्यक्रम छ जना रिक्त रहेका प्रत्यक्ष निर्वाचित सांसदको क्षेत्रमा जाने पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको बजेट 15 लाख भन्दा मुनिका योजनामा बजेट दिएको र सत्ता पक्ष र प्रतिपक्ष बीच सम्पन्न सार्वभौमिक सहमति प्रति सरकार गम्भीर नभएको भन्दै प्रमुख प्रतिपक्ष हिमालयले सदन अवरुद्ध गर्दै आइरहेको छ। आगामी आर्थिक वर्षको वार्षिक बजेट किताब समय सान्दर्भिक भएको हुँदा प्रदेश सभा अवरोध गर्न जायज नभएको प्रदेश सरकारले जनाएको छ। टुक्री आयोजनाको विवाद स्थानीय तहको भएकोले बैठक अवरोधको कुनै तुक नभएको सरकारको धारणा छ। यो स्तरमा विषय उठान गर्नुपर्ने विषयको हिसाबले त्यो होइन। मुख्यमन्त्री रोजगारको विषय सबै वडा 718 वटा वडामा 38 वटा वडा बाहेक अरू सबै वडा निर्वाचित वडा अध्यक्षको अध्यक्षतामा बैठक बसेर त्यसपछि गएर वडा समितिले सिफारिस गरेका योजना अब विषय जसरी उठान भएको छ त्यो स्तरको समस्या होइन। प्रदेश सभाको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिँदा असार 12 गतेदेखि प्रणाली प्रदेशको प्रदेश सभा बैठक बस्न सकेको छैन। सभामुख राजबहादुर साईले त्यस यता पटक पटक सर्वदलीय बैठक आह्वान गरे पनि सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति जुट्न सकेको छैन। मान बहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। जिल्ला अस्पताल सल्यानमा अक्सिजन प्लान्ट जडान गरिएको छ। संघीय सरकारको 71 लाख रुपियाँ अनुदानमा दैनिक 1006 लिटर अक्सिजन उत्पादन गर्ने क्षमता भएको फिलिङ सिस्टम अक्सिजन प्लान्ट जडान गरिएको हो। अक्सिजन प्लान्ट जडान गरेपछि सल्यान मात्र नभई रोल्पा, रुकुमका स्थानीय समेत लाभान्वित हुने भएका छन्। कोरोना महामारीको समयमा चरम अभाव भएकोले त्यसलाई पूर्ति गर्न जिल्ला अस्पताल सल्यानमा अक्सिजन प्लान्ट जडान गरिएको स्वास्थ्य सेवा कार्यालय सल्यानका निमित्त व्यवस्थापक दशरथ श्रेष्ठले बताउनुभयो। अक्सिजन अभावमा जिल्ला अस्पताल आएका कसैको पनि ज्यान गुमाउनु नपर्ने उहाँको दावी छ। यसले सल्यान मात्र नभई रुकुम, रोल्पा र जाजरकोटवासी समेत लाभान्वित हुने अस्पतालका इन्चार्ज डाक्टर अभिषेक सिंहको भइरहेको छ। 1500 को जिल्ला अस्पताल सल्यानमा अहिले 3500 राखेर बिरामीको उपचार भइरहेको र दैनिक 150 देखि 200 सम्म बिरामी उपचारका लागि आउने गरेको उहाँको भनाइ छ। विभिन्न संक्रमण जन्य रोगसँगै अन्य स्वास्थ्य समस्याको उपचारका लागि सहर बजारमा रहेका अस्पतालमा जानुपर्ने अवस्था छ। सहर बजारमा रहेका अस्पतालमा जानुपर्ने अवस्थाको अन्त्य गर्न कसले के कुरामा ध्यान दिनुपर्ला भनेर आज हामीले सल्यानका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हामी सानो सानो रोग अथवा केही समस्या भयो भने हामीले जिल्लामै आउनुपर्छ। त्यसको लागि अब सक्ने मान्छे त जिल्लासम्म पनि आइपुग्छ, तर नसक्ने मान्छेलाई त अलिक गाह्रो नै हुन्छ। त्यसैले हाम्रो आफ्नो गाउँ वडा छ, वडामै स्थानीय एउटा स्वास्थ्य अथवा अब जस्तै डक्टरहरूको आवश्यक, अनि त्यसपछि अब औषधीय वितरण, अनि त्यसपछि छिटो सजिलो हुने उपायहरू भएपछि अब जनताहरूलाई हामी गाउँहरूमा सबैलाई सुविधा अथवा राम्रो हुन्थ्यो होला। जनतालाई प्रत्यक्ष रूपमा जनचेतना कार्यक्रमहरू, स्वास्थ्य जस्तो महत्त्वपूर्ण होइन जनताको जीवनसँग जोडिएको कुरालाई जनतालाई ग्रास लेभलमा लगेर जनतालाई खानेपानी, स्वस्थ खानेपानी व्यवस्था गर्ने र जिल्लामा हस्पिटलहरू, यस्ता हस्पिटलहरू, ठुल्ठुला हस्पिटलहरू बनाएर र त्यहाँ सबै किसिमको सेवा सुविधाहरू व्यवस्थापन गरिदिएपछि र जनतामा प्रत्यक्ष रूपमा निगरानी, हस्पिटलमा के भइरहेको छ, यहाँको बिरामीको चेक जाँच गरेर यहाँको अवस्थाहरू बुझाइदिएर र राज्यले यो हस्पिटलमा के कस्तो सुविधा पाइन्छ भनेर जनताले बुझ्नुपर्छ
र जनतालाई बुझाउनु पनि पर्छ। सरकारले हाम्रो आफ्नै गाउँपालिकामा प्राथमिक स्वास्थ्यमा यस्तो ल्याबको अनि निःशुल्क औषधिहरू वितरण गर्ने व्यवस्था हुनुपर्छ। जनतालाई स्वास्थ्यमा पहुँचमा ल्याउनको लागि पहिलो कुरा त जनतालाई सचेतनामूलक कार्यक्रमबाट उनीहरूको व्यवहार परिवर्तन गर्नु पर्यो र स्वास्थ्य सेवाबाट नै हाम्रो सबै कुराहरूको समृद्धि हुन्छ, शारीरिक मानसिक सबै कुराहरूको विकास हुन्छ भन्ने कुराहरूको बारेमा। र दोस्रो कुरा, हामी सबै स्थानीय तहहरूले नयाँ नयाँ जनचेतनामूलक कार्यक्रम ल्याउनुपर्छ, परम्परागत स्वास्थ्य सेवालाई विस्थापित गरेर आधुनिक स्वास्थ्य सेवालाई जनताको मौलिक हकको रूपमा स्थापित गर्न हामी सबै सरकारवाला आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्छ। गाउँमा नै डाक्टरहरूको शिविर अस्पताल खोल्नु पर्यो, निःशुल्क औषधिहरू दिनु पर्यो। समाचारको क्रम जारी छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। असार महिनाको चर्को गर्मीमा दुई दिनदेखि रूपन्देहीको बोटवल क्षेत्रमा विद्युत नियमित नहुँदा स्थानीयले शास्ति भोग्नु परेको छ। हिजो बिहानैदेखि बोटवल क्षेत्रमा बिजुली बत्ती अनियमित भएको छ। बिजुली नआएपछि खानेपानीको पनि चरम अभाव भएको छ। खानेपानीको अभाव भएसँगै चुरेका फेदीमा रहेका मूलको खानेपानी टंकीहरूमा पानी नजानेको भीड़ देखिन्छ। दूध व्यवसायीहरूले विद्युत नआएकै कारण दूधजन्य परिकार सड्दा आफूहरूले नोक्सानी बेहोर्नु परेको बताएका छन्। विद्युत प्राधिकरणले बिना जानकारी लाइन काटेकाले आफूहरू समस्यामा परेको बुटौलका बासिन्दाहरूको भनाइरहेको छ। विद्युत प्राधिकरण बुटौल शाखाले भने रूख पुल ढलेका कारण समस्या भएको र मर्मतमा प्राधिकरणका कर्मचारी रात दिन खटिरहेको बताएको छ। लुम्बिनी प्रदेश सरकारले दाङका किसानलाई प्रतिफलमा आधारित अनुदान वितरण गरेको छ। खसी, बोका, बंगुर र दूध उत्पादक किसानहरूलाई बिक्रीको आधारमा झण्डी 52 लाख रूपियाँ अनुदान वितरण गरिएको हो। अनुदान पाएपछि किसानहरू पनि उत्साहित भएका छन्। लम्बिनी नगरपालिका वडा नम्बर 3 टिकलीगढ निवासी उमिरपाल चौधरीले यो एक वर्षमा 16,831 लिटर दूध बिक्री गर्नुभयो। बिक्री गरेको दूधको मूल्य पाइसक्नुभएका किसान उमिरपालले पुनः 33,662 रुपियाँ नगद अनुदान पाउनु भएको छ। अर्का किसान शेरबहादुर डाङ्गीले पनि एक वर्षमा 1,755 किलो खसी बोका बिक्री गर्नुभयो, जस बापत उहाँले 43,895 रुपियाँ अनुदान रकम पाउनुभयो। लुम्बिनी प्रदेश सरकारले दाङका किसानलाई दूधमा प्रति लिटर 2 रुपियाँ र खसी बोकामा प्रति किलो 25 रुपियाँका दरले अनुदान दिएपछि किसान खुसी भएका हुन्। जुन 2 रुपियाँ प्रति लिटर अनुदान दिइरहेछ, मैले 18,000 जति पाएँ र सरकारले अझ दुधको मूल्य बढाइदिए हुन्थ्यो, हाम्रो किसानले फाइदा हुन्थ्यो कि। भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्रले सहकारी संस्था मार्फत किसानलाई यस वर्ष झन्डै 52 लाख रुपियाँ नगद अनुदान वितरण गरेको छ। सहकारी संस्था मार्फत किसानले 13,86,110 लिटर दुध बिक्री गरेका छन्। यस्तै किसानले 96,763 किलोग्राम खसी बोका बिक्री गरेका हुन्।
किसानलाई सहकारी संस्था मार्फत अनुदान वितरण गरिएको नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्था सुन्दबरीका व्यवस्थापक पुनम भण्डारीले बताउनु भयो। बाहिर बेला उहाँहरूले केही पनि पाउनुहुन्न, सहकारीमा बेच्दा वर्षभरिको एकचोटि उहाँले अनुदान पाउनुहुन्छ नि। कृषि र पशुपालनको क्षेत्रमा स्थानीय सरकारले प्रदेश सरकार सरह आफ्नो क्षेत्रमा पनि लगानी बढाउने भएका छन्। लमी नगरपालिकाका प्रमुख जोगराज चौधरीले किसानको मागको आधारमा कार्यक्रम बनाइने बताउनु भयो। सरकारले वितरण गर्ने अनुदान पाउनकै लागि कागजमा किसान भन्ने र सरकारी अनुदान हडप्ने परिपाटीको अन्त्यका लागि प्रतिफल आधारित अनुदान वितरण कार्यक्रम प्रभावकारी देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जुम्लाको काली मार्सी चामलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा व्यापक माग हुन थालेपछि मार्सी धान लगाउनेको संख्यामा वृद्धि भएको छ। यो सँगै धानलाई सुरक्षित गर्न यहाँका किसानले बीमा गर्न थालेका छन्। केही वर्ष यता देशभित्र र बाहिर समेत माग बढेपछि यसको उत्पादन बढाउन र किसानलाई खेतीतर्फ आकर्षण गर्न पहिलो पटक बीमा कार्यक्रम ल्याइएको। जुम्लामा प्रति रोपनी मार्सी धान खेती गर्न किसानको 4,965 रुपियाँ खर्च हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। बीमा बापत किसानले सरकारले बेहोर्ने रकम कटाएर प्रति रोपनी 50 का दरले प्रिमियम तिरिरहेको कृषि विकास कार्यालयका निमित्त प्रमुख गणेश अधिकारीले जानकारी दिनुभयो। जिल्लाभर झण्डै 3,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 1,500 हेक्टरमा कालीमार्सी धानको खेती हुने गरेको कार्यालयले जनाएको छ। रूपन्देहीको मायादेवी गाउँपालिकालाई कोभिड 19 विरूद्धको पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको छ। पालिकामा बसोबास गर्ने 12 वर्ष उमेर समूहमाथिका 39,284 जना नागरिकलाई कोभिड 19 विरूद्धको खोप लगाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। मायादेवी गाउँपालिका रूपन्देहीमा पूर्ण खोप घोषणा हुने पालिका मध्ये 8 पालिका हो। हालसम्म देशभर 14 पालिका मात्रै कोभिड 19 विरूद्धको पूर्ण खोप पालिका घोषणा भएका छन्। मायादेवी गाउँपालिकालाई नियमित खोपको दिगोपना, सुनिश्चितता र वडा नम्बर 3 पूर्ण सक्षम प्रसूति वार्ड घोषणा गरिएको स्वास्थ्य शाखा प्रमुख भास्कर आत्रेयले जानकारी दिनुभयो। साथै पालिकाभित्रका स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीलाई सम्मान समेत गरिएको छ। पश्चिम नवलपरासीमा आजदेखि दोस्रो लोक सांस्कृतिक एवं पर्यटन महोत्सव 2079 शुरू भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान शाखा नवलपरासीको आयोजनामा महोत्सव शुरू भएको हो। महोत्सव उद्घाटन गर्दै नगर प्रमुख विमला अर्यालले नेपाली लोककला संस्कृतिको संरक्षण सम्वर्धनका लागि नगरपालिका हरेक पक्षबाट लागिपर्ने बताउनुभयो। उहाँले लुकेर बसेका नयाँ प्रतिभाहरूको पहिचान गर्न, उजागर गर्न र स्थानीय उत्पादनको बजारीकरणका लागि पनि मेला निकै प्रभावकारी हुने जानकारी दिनुभयो। श्रावण 5 गतेसम्म सञ्चालन हुने महोत्सवमा मौलिक लोक दोहोरी गीत प्रतियोगिता र राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहने जनाइएको छ। समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक, राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुस्त आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24
घण्टामा थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3,515 जनाको परीक्षण गर्दा 78 जनामा संक्रमण भएको हो, जसमध्ये 1,384 जनाको पीसीआर परीक्षण गर्दा 60 जना र 2,131 जनाको एन्टिजेन परीक्षण गर्दा 18 जना गरी 78 जनामा संक्रमण देखिएको मन्त्रालयको भइरहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 508 पुगेको छ। पछिल्लो 24 घण्टामा 23 जना संक्रमण मुक्त भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,635 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विवादमा फँसेका बेलायती प्रधानमन्त्री बोरिस जोनसनले राजीनामा दिनुभएको छ। आफ्नै सरकारका मन्त्री र विभिन्न मन्त्रालयमा जिम्मेवारी सम्हालेका 50 जना भन्दा बढीले राजीनामा दिएपछि जोनसनको बहिर्गमन निश्चित भएको थियो। जोनसनको राजीनामासँगै अब बेलायतमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुन्ने प्रक्रिया शुरू भएको छ। सन् 2019 भएको संसदीय चुनावमा कन्जर्भेटिभ पार्टीले तल्लो सदन हाउस अफ कमन्समा बहुमत ल्याएको थियो। 650 सीट मध्ये 365 सीट कन्जर्भेटिभ पार्टीले जितेकाले उसले एक्लै बहुमतको सरकार बनाउन सक्छ। कन्जर्भेटिभ पार्टीको नेता छान्न समय लाग्ने भएकाले जेलसम्मका लागि जोनसनले प्रधानमन्त्री रहनुहुनेछ। पछिल्लो समय जोनसनले एकजना विवादित सांसदलाई महत्वपूर्ण नियुक्ति दिएपछि उहाँको मन्त्री परिषदमा मतभेद चुलिएको हो। नाइजेरियाको राजधानी शहर अबुजाको एउटा जेलमा पहिचान नखुलेको समूहले आक्रमण गरेको छ। आक्रमणबाट एक कैदीको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। जेलमा 994 कैदीहरू रहेका थिए। आक्रमणपछि कम्तीमा 300 कैदी भागेका छन्। आक्रमणकारीले अबुजाको दक्षिण पश्चिममा पनि कुजा क्षेत्रमा रहेको जेलमा आक्रमण गरेका थिए। उनीहरूले झण्डै 600 जना कैदी बन्दीलाई छुट्याएको तर तीमध्ये आधा जसोलाई पुनः पक्राउ गरिएको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। भागेकाहरूको खोजी भइरहेको छ। यो आक्रमण कट्टरपन्थी समूह बोको हरामका लडाकुले गरेको हुन सक्ने आशंका गरिएको छ। अब आर्थिक समाचार। शेयर बजार आज 16.5 अङ्कले घटेको छ। अर्थमन्त्रीबाट जनार्दन शर्माले राजीनामा दिएपछि बजार बढ्ने लगानीकर्ताको आकलन थियो, तर शर्माको राजीनामापछि पनि बजार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्सी आज 16.60 अङ्कले घटेर 2027.32 बिन्दुमा छरेको छ। म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 229 कम्पनीका 47,11,000 कित्ता शेयर 1,80,62,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको शेयर 7,65,00,000 रुपियाँमा किनबेच भयो। नेप्से ओह्रालो लागेको दिन समिट लघुवित्त र लिबर्टी इनर्जी कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि माउन्टेन हाइड्रो नेपालको शेयर भए 3% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टीम क्यानाडामा तयारी सकेसँगै आज स्कटल्याण्ड जाँदैछ। नेपाल क्रिकेट संघका अनुसार नेपाली टीम क्यानाडाबाट आज साँझ स्कटल्याण्डका लागि प्रस्थान गर्न लागेको हो। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नामिबिया नेपाल र स्कटल्याण्ड बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीका लागि नेपाली टीम क्यानाडा गएको थियो। क्यानाडाको स्थानीय टीमसँग 2 T20 खेलेको नेपालले दुवै खेलमा विजयी भएको थियो। यस्तै क्यानाडाको राष्ट्रिय टीमसँग पहिलो एक दिवसीय खेल वर्षाका कारण रद्द हुँदा दोस्रो खेलमा नेपाल पराजित भएको थियो। स्कटल्याण्ड नामिबिया र नेपाल बीचको त्रिकोणात्मक सिरिज असार 27 गतेदेखि शुरू हुनेछ। सिरिजमा नेपालले पहिलो खेल नामिबिया विरूद्ध खेल्नेछ। अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्क सहित तालिकाको 5 स्थानमा रहेको छ। 7 देश सम्मिलित
समूह चरणमा 44 अङ्क सहित ओमान शीर्ष स्थानमा छ। नेपालले अहिलेसम्म खेलेको 16 खेलमा 7मा जित र 8मा हार बिहोरेको छ भने एक खेल बराबरी खेलेको छ। अब मौसम। आज देशका पहाड़ी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्य वर्षा तथा बाँकी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भयो। यस्तै आज राति पनि सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाजुराको बुढी गंगानगरपालिकामा स्थानीय चुनाव अन्तर्गत आज मतदान सम्पन्न 9,117 मत खसेको जिल्ला निर्वाचन कार्यालयको भए। जिल्ला अस्पताल सल्यानमा अक्सिजन प्लान्ट जडान, प्लान्ट जडानपछि सल्यानसँगै छिमेकी जिल्लावासी पनि लाभान्वित हुने विश्वास। लुम्बिनी प्रदेश सरकारद्वारा दाङका किसानलाई प्रतिफलमा आधारित अनुदान वितरण, अनुदान पाएपछि किसानहरू उत्साहित। बेलायती प्रधानमन्त्री बोरिस जोनसनद्वारा राजीनामासँगै अब बेलायतमा सत्तारूढ कन्जर्भेटिव पार्टीको नयाँ नेता चुन्ने प्रक्रिया शुरू। र नेपाली राष्ट्रिय क्रिकेट टिम क्यानाडामा तयारी सकेसँगै आज स्कटल्याण्ड जाँदै त्रिकोणात्मक सिरिज असार 27 गतेदेखि शुरू हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।